त्यही बुहारीले मेरो घर भनेर फर्केर आउँदाखेरि पनि बारम्बार टर्चर गर्ने क्रमीको प्रयास गर्ने पटक पटक यो घटनाहरू गर्ने गरेका रहेछन् सुस्मिताले मम्मीलाई पनि सेयर गर्न नसकेर उनले भेटेरै कुराहरू छ भने रहेछन् पछि तपाईँहरूले साथीहरूलाई यो केही कुराहरू सेयर गरेको थाहा पाउनु भएछ अहिले भन्छन् कसैले कोही त्यसो भएर जाँदैन जान्थेन कोही तिनीहरू कसै भएर जाँदैन जान्थेनन् आफ्नो सुरमा आफ्नो आफ्नो दुःख गर्थे सबैले आफ्नो दुःख खान्थे तिनीहरू घर कोही मान्छे पनि जान्थेन कोहीले वास्तवमा कस्तो कुरा गरिरहेछन् भन्ने त त्यो हामीलाई पनि देखाएनन् क्या तँ के अरे सबैलाई भन्ने हामी भन्नाले सबैलाई जो सुस्मिताले सुस्मिताले पठाएको म्यासेज उहाँ दिल्लीमा पढ्छन् ती साथीले सँगै पढ्थे पहिले पनि अहिले हुँछन् तिनी र त्यो साथीबाट फेरि उहाँ पुलिसलाई त्यो त हाम्रो दाईले नै आफ्नो मोबाइलमा <coughs> सेयर गर लिएर त्यहाँ फेरि उहाँ गएर पुलिसलाई त्यही मोबाइलै दिएर उहाँबाट उसले निकालेर पढेको तिनीहरूलाई बराबर जेलको सजाय हुनुपर्छ तिनीहरूलाई जन्मकैद हुनुपर्छ र तिनीहरू मेरो छोरीलाई तडपाईतर्पाईँ मारे तिनीहरू तडपी तड्पी कति सालसम्म तडपी तडपी तर्पी तर्पी तिनीहरू जेलमै मर्नुपर्छ भन्छु मैले यसमा एउटा अर्को पात्र जो तपाईँहरू मुख्य योजनाकार भन्नु भएको छ ज्वाइँ जेठी छोरीको ज्वाइँ यो विषय पनि तपाईँहरूले हिजो प्रेस मिटमा पुग्दाखेरि पछि प्रहरीले तपाईँसँग छुट्टै कुराकानी पनि गर्यो के भन्नुहुन्छ प्रहरी चाहिँ अब यसको घटनाको सुरुवातदेखि सिनहरू हेर्ने हो भने जेठो छोरी ज्वाइँको पनि मुख्य हात जस्तो देखिन्छ होइन अब तपाईँले पनि भन्नु भएको छ कि मुख्य योजनाकार भनेर प्रहरी के भन्छ प्रहरी भन्ने हुन्छ त्यसको पनि उसमा त्यसको पनि खोत तलासी छ र हामीले खोजिरहेछौँ एक दिन नै एक दिन त्यसलाई हामीले समातेर ल्याउँछौँ र त्यसले के गरेर रहेछ त भन्ने कुरो त्यतिखेरै हजुरहरूलाई बोलाएर फेरि भन्छौँ अहिले नातिनुहोस् त्यसको लागि काम भइरहेको छ र त्यो फेरि एक दिन हुन्छ र हजुरलाई फेरि त्यही दिन सुनाउँछौँ भनेर भन्नुहुन्छ प्रले चाहिँ त्यसमा अनुसन्धान गरिरहेको छ होइन अनुसन्धान पछाडि उहाँले चाहिँ एभिडेन्स पाएपछि फेरि पनि सार्वजनिक गर्छु भन्नुभएको छ होइन अहिले त्यसलाई त्यसरी यो पनि हो यसका सबै परिवार मिलेर यिनलाई यस्तो गरेर चाहिँ मार्ने प्लानिङ बनाएरैछन् भनेर अरूको त सबैको साबुत फेला पऱ्यो मार्ने मार्ने नै भए टचर टचरदिनी भई त्यो सबैको ऊ भइसक्यो आइसक्यो यिनीहरूलाई ल्याउन केही दुःख कुरो भएन त उसलाई पनि ल्याउँछौँ हामीले हजुर ढुक्क हुनुहोस् ल्याएपछि फेरि हजुरलाई बोलाउँछौँ र देखाउँछौँ भनेर भन्नुभएको छ त्यसमा पनि हामीलाई आशा लागिरहेछ यत्रो गरिसक्नु भयो त्यही पुलिस प्रशासनले होइन अझै पनि फेरि पनि गर्नुहुन्छ हाम्रो एउटा लास्ट अन्तिम माग भनेको नै त्यही हो त्यो गर्नुहुन्छ भन्ने आशा लिएर बसेछौँ हामी बस्छ कि अब यो धेरै घटनाहरूमा प्रयोगले घटनाहरू सार्वजनिक गर्छ तर पीडितले मागेको न्याय जे हो त्यो पाइरहेको हुँदैन त्यसमा जुन कानुनको पनि विभिन्न दायराहरू छ विभिन्न स्टेपहरू छ त्यसले घटनालाई चाहिँ विभिन्न स्टेपहरूमा कानुनले तौलेर सजायलाई कम गराएको अवस्था छ अब यहाँ विवश हत्या गरेको भनेर प्रहरीले भनिसकेको छ के शा। लाग्छ सारैजनाले आजीवन कैद घोषणा होला त न्यायालयले त्यो न्याय गर्छ भन्ने लाग्छ नै पनि आज त्यत्रो मान्छेको सामुन्ने ल्याएर तिनीहरू चारजनालाई हातकरीको साथमा ल्याएर देखाएर यिनै हुन् हत्या गर्ने जेठी सा के अरे छोरी यो हुन् कान्छी छोरी यो हुन् प्रकाश थापा यो हो सासु यो हुन् यिनीहरूको जन्मकैद हुन्छ भनेर त्यति भनेपछि त्यस्तो तलमाथि होला जस्तो त मलाई लाग्दैन ला नभोस् जहाँसम्म उहाँले गरेको काम सफल भोस् फेरि त्यसमा पनि भएन भने त फेरि हाम्रो अर्को केही उपाय निकाल्नु पर्ला केही अर्को बाटो हिँड्नु पर्ला त फेरि थापा परिवारलाई गाउँलेहरूले उहाँका छिमेकीहरूले बुहारीको हत्या गर्ने हत्यारा परिवार नै हत्यारा भनेर आज सामयिक बहिष्कार गरिरहेको छ यो सुन्दा कस्तो लाग्छ बहुत नराम्रो लाग्छ तिनीहरू त हत्यारा हुन् भनेर त अहिले त त्यो गाउँले त त्यो गाउँ निकाला हुनुपर्छ भनेर भनेछ ती पहिल्यैदेखि नि त्यो ठाउँमा या त महिम भनेर बसेको थिएँ या त कसैले मन नपराएर बसेको थिए त्यो मान्छेले हेर्ने र सोच्ने माथि निर्भर हुन्छ होइन कतिले भन्थे बहुत ठुला मान्छे हुन् त्यहाँका थापाहरू भन्ने भन्थे अहिले भन्छन् कसैले को कोही त्यसो भएर जाँदा पनि जान्थेन कोही तिनीहरू कसै घर जाँदा जान्थेनन् आफ्नो सुरमा आफ्नो आफ्नो दुःख गर्थे सबैले आफ्नो दुःख खान्थे तिनीहरू घर कोही मान्छे पनि जान्थेन कोही पनि आउँथेन कोही आफ्नै मान्छे आवादेखि थाहा भएन नो वरिपरि छरछिमेक भन्ने कुरो कसैको आइजाइ थिएन त्यहाँ गए पनि त्यति वास्तव गर्थेनन् ती अर्का घर नि आउँथेनन् अहिले बल्ल त्यही बुहारी मरेको भोलिपल्ट त्यसरी आएलो हजुर मेरो त बुहारीले ढोकै खोलिनँ सधैँ तातो पानी दिन्थे आज पानी पनि ल्याइदिन भनेर आएको हजुर भन्दै हिँडेको थियो अरे गाउँ गाउँमा त्यही हो त हिँड्ने भनेको नै भने, भने अरू दिन कसैको घर पनि नजानी कोही त्यसको घर पनि नजानी र त्यो गतिलो भएदेखि एउटा स्कुलको टिचर यत्रो वर्ष पढाएको त्यसको मन राम्रो हुन्थ्यो हात्मा भनी त त्यस्तो मान्छेलाई त गाउँकोले सर भन्ने सबै जाने बस्ने तँ पनि गाउँमा बस् झर्ने अर्का घर बस्ने दुःख सुख सेयर गर्ने हुन्थ्यो नि तँ पापी असत्तर हो कसैसित पनि कसैलाई चाहिन्न जस्तो गर्ने खालि सम्पत्तिको मात्रै लोभ गर्ने आखिरीमा यस्तो गर्थ्यो अहिले कोही पनि रहन्छन् त्यसको भन्ने पनि थाहा भयो र अब पनि कोही पनि हुन्न त्यो एक्लै नै एउटा कोठामा सर्ने हो एउटा कोठामा मर्ने हो त अरू उपाय केही छैन त्यसलाई आज <coughs> सुस्मिता रैनन सुस्मिता बिवासो हत्या गरिदिएँ एउटा हेडमास्टर भनेका अन्ठाउन्न वर्षीय ससुरा छोरा बितेर गए सडक दुर्घटनामा त्यही बुहारीले मेरो घर भनेर फर्केर आउँदाखेरि पनि बारम्बार टर्चर गर्ने को प्रयास गर्ने पटक पटक यो घटनाहरू गर्ने गरेका रहेछन् सुस्मिताले मम्मीलाई पनि सेयर गर्न नसकेर उनले भेटेरै कुराहरू छ भने रहेछन् पछि तपाईँहरूले साथीहरूलाई यो केही कुराहरू सेयर गरेको थाहा पाउनु भएछ वास्तवमा साथीहरूसँग चाहिँ सुस्मिताले कस्तो कुरा गरेका रहेछन् सुस्मिताले वास्तवमा कस्तो कुरा गरेरन् भन्ने त त्यो हामीलाई पनि देखाएनन् क्या त्यो के अरे सबैलाई भन्न हामी भन्नाले सबैलाई जो सुस्मिताले सुस्मिताले पठाएको म्यासेज उहाँ दिल्लीमा पढ्छन् ती साथीले सँगै पढ्थे पहिले पनि अहिले हुँछन् तिनी तिनी जनकपुरकी हुन् तिनले फेरि अर्को साथीलाई पठाइदिन्छन् यहाँ तिनीहरूले उहाँ पुलिस उसमा पठाएको अलि बुझिएन के के भने त्यसपछि फेरि अर्को साथीलाई तिनीहरूले सेयर गरिदिन्छन् र त्यो साथीबाट फेरि उहाँ पुलिसलाई त्यो त हाम्रो दाईले नै आफ्नो मोबाइलमा सेयर लिएर त्यहाँदेखि फेरि उहाँ गएर पुलिसलाई त्यही मोबाइलै दिएर उहाँबाट उसले निकालेर पढेको त्यसमा मलाई भने त्यति जानकारी भएन या त दाईले मान्नु होला भाइले यस्तो कुराहरू सुन्नु भनेर पनि सुनाउनु होइन होला हामीलाई त्यो कुरा सुनाउनु कु भएन त्यो पुलिसलाई नै थाहा छ या हाम्रो दाजुलाई नै थाहा छ त्यही दुःख लाग्छ भनेर छोरीले पनि हामीलाई त्यो कुरा पठाइनन् भनिनन् होइन एउटा आफ्नो मिल्ने एकदम साथीलाई मात्रै पठाइरहेछन् र त्यो साथीले पनि बहुत सहयोग गरिन् यस्तो यस्तो म्यासेज पठाइदिन् छोरी सुस्मिताले भनेर त्यो पुलिसलाई पठाइन् पुलिसले फेरि बुझेन भने कि के भने फेरि अर्को अर्को साथीलाई पठाइदिएर उसले त्यो साथीबाट फेरि हाम्रो दाईलाई पठाइदिएर दाईले फेरि लगाएर उसलाई निकालेर दिनुभयो या आफैले निकाले त्यसको बारेमा अलि जानकारी छैन त्यो तपाईँलाई प्रहरले भनेअनुसार दाईले पनि केही कुरा गर्नुभयो होला होइन जसरी प्रहरले पनि भनेको छ पटक पटक चाहिँ ग्रहण गर्ने प्रयास गरेको नसकेपछि उनले आक्रमण गरेको प्रतिकार गरेपछि आक्रमण गरे भन्ने कुराहरू छ म्यासेजबाटै त्यो कुराहरू पत्ता लगायो होइन उसले आफ्नै घरमा बुवा आमालाई सेयर गर्न सकिनँ आमालाई सेयर गर्नु तर त्यही कुरा साथीलाई सेयर गरेको रहेछ साथीलाई सेयर गरेको कुछ कुराहरू छोरीले त्यो आफ्नो डेली नोट बुकमा लेखेको कुराहरू पनि रहेछ त्यो नोट बुक पनि डेली नोट पनि त्यहीँ रहेछ बिस्तारामा बिस्तारा मुनि रहेछ पुलिसले मैले त्यहाँ हेर्दाखेरिमा केही त होला सुस्मिताको भनेर हेर्दाखेरिमा एउटा नोट रहेछ त्यो नोटमा पान्डो फर्काएर हेर्दाखेरिमा त्यसमा मलाई यस्तो यस्तो टर्चर हुन्छ हजुरले मैले हजुरसँगै बाँच्ने सँगै मर्ने भनेर गरेको बाहरू सबै हराए र आज हजुरले मलाई छोडेर गएपछि पनि मलाई यस्तो यस्तो टचर दिन्छन् राजा म कसरी बस्ने र यस्तो यस्तो कुराहरू लेखिरहेछन् त्यसले कसलाई सम्झेर लेखाइदिनु आफ्नो बुढालाई रूपेन्द्र रूपेन्द्र थापा जो चाहिँ छ महिना अगाडि बितेर जानुभयो होइन सँगै जिउने सँगै बाँच्ने कसम खाएर लगन लगनगाँठमा बाँधिएर र उनले चाहिँ घरको ससुराको टचर परिवारको टचरलाई उनले डायरीमा कोरेको रहेछन् होइन उनको चाहिँ डायरी कहाँ छ अहिले डायरी त पुलिस पुलिसितै होला उनीहरूले यस्तरी लेखिरहेछन् भनेर भन्थे क्या प्रहरीले त्यहाँ मैले फेरि त्यति अब हामीले धेरै कुरा उ गर्ने कुरो नि भएन अब त्यहाँ लगभग हामी धेरै नै थियौँ भित्रको तँ माथिको हलमा सबैजना थियौँ सबैलाई सुनाउनु आउँथ्यो उहाँले हल्का यस्तो यस्तो भयो भनेर त्यो कसैलाई भिडियो पत्रकारलाई उ गरेको होइन लग, <coughs> लाई चाहिँ त्यो कपी नै छुट्टै राखेर डायरी त ल्याउनु भएको थियो तँ अर्को जति नै त्यहाँ लेखेका कुराहरू अरू जो हामीलाई सुनाउने मिल्ने कुराहरू थिए त्यसमा तँ पनि थियो जसले आज सुस्मितालाई न्याय दिलाउन सहयोग गर्ने सहयोगी हातहरू हुनुहुन्छ देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले बुलन्द आवाज गरेर एउटै आवाजमा बोल्नु भएको छ हामीलाई पनि पटक पटक उहाँले कमेन्ट गर्नुभएको छ भन्नुभएको छ फोन गर्नुभएको छ सुस्मितालाई न्याय दिलाइदिनुहोस् भनेर र समग्र तिन करोड नेपालीलाई जसले सुस्मिताको लागि न्याय माग्यो अन्तिममा कसै सम्झिनुहुन्छ मैले एकदम राम्रो सम्झिन्छु अन्तिममा सबैले नै न्याय माग्नु भयो र अलिकति भन्दा नि अलि धेरै न्याय पनि पुलिस प्रशासनले पनि दिनुभयो र अहिले जतिले हात थाप्नु थाप्नुभएको थियो उहाँको उहाँ सबै एकदम खुसी हुनुहुन्छ जुन अन्तिम के अरे जेल चलनी गरियो यति वर्षको लागि फलाना फलानलाई जेल चलनी भयो अब भनेर त्यो फेरि भोलि पर्दाफास हुँदाखेरिमा त अझै अर्कै खुसी आउला होइन सबैको मन अझै खुसी होला तर आज त्यति गरेको पनि एकदम धेरै नै हो उहाँहरूलाई पुलिस प्रशासनलाई पनि धेरै धेरै धन्यवाद टकराउन चाहन्छु र जति पनि नेपालको तिन करोड जनताले मात्रै नभएर देश विदेशका अरू दाजुभाइ दिदीले दिदी बहिनीको दिदी पनि यो माग थियो उहाँहरूले पनि यो हात थाप्नुभएको थियो त उहाँहरूलाई पनि उहाँहरूले मागेको माग पनि हाम्रो साथ दिएर मागेको माग पनि उहाँहरूको पनि केही पर्सेन्ट पुरा भयो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद टाउन चाहन्छु म अब सुस्मिताको विवास हत्या भएको छ एउटा घाउ मनमा लागेको छ त्यो घाउ जीवन त सन्चो हुँदैन तर पनि केही हदसम्ममा एउटा मलम प्रहरले लगाएको छ आमा आज पन्ध्र दिनसम्म भइसक्दा पनि छोरीलाई सम्झेर त्यो घटना सम्झेर रोइरहनु भएको छ तपाईँले आमालाई होला बिस्तारी अलिकति धैर्य धारण बढाउनु होला बुवा र हामी पनि लडिरहन्छौँ सुस्मिताको अन्तिम न्यायसम्म हामी लड्नेछौँ आमाको ख्याल गर्नु गर्नुहोला बुवा